हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। इजरायल र प्यालेस्टाइन एकपटक फेरि हतियारको लडाईँमा आमुने सामुने भएका छन्। इजरायलले केही दिन अगाडि गाजा पट्टीमाथि हवाई हमला तीव्र पार्यो। उसले त्यहाँका अग्ला भवनलाई निशाना बनायो। यस बारेमा उसको भनाइ थियो यी भवनको उपयोग हमासका चरमपन्थीहरूले गर्दथे र त्यही ठाउँमा कम्तीमा 3 चरमपन्थी मारिए। इजरायलले गरेको यो हमलामा अन्य धेरै मानिसको पनि ज्यान गएको छ। इजरायलको सेनाले हिंसा भड्किएपछि गाजापट्टीमा 1050 भन्दा बढी रकेट र मोर्टार प्रहार गर्यो। त्यसको जवाफमा प्यालेस्टाइनले पनि रकेट प्रहार गर्यो। तर प्यालेस्टाइनले प्रहार गरेका 90% मिसाइल इजरायलको आइरन डोम एयर डिफेन्स सिस्टमले हावामा नै नष्ट गरिदियो। आइरन डोमलाई दुनियाँको बेस्ट एन्टी मिसाइल डिफेन्स सिस्टम भन्ने गरिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायलको अत्याधुनिक एयर डिफेन्स सिस्टम आइरन डोम के हो यसैको बारेमा चर्चा गर्नेछौँ। इजरायल प्यालेस्टाइन युद्ध पुनः चर्केसँगै आइरन डोमको चर्चा पनि चुलिएको छ। आखिर के हो यो आइरन डोम भनेको? यसको उपयोग केका लागि गरिन्छ? यसको निर्माण कसरी हुन्छ? यसबारे धेरैले चासो राख्न थालेका छन्। वास्तवमा इजरायलको आइरन डोम एउटा एयर डिफेन्स सिस्टम हो जसलाई इजरायलका 2 फर्महरू राफायल एडभान्स डिफेन्स सिस्टम र इजरायल एरोस्पेस इन्डस्ट्रिजद्वारा विकसित गरिएको हो। यसका लागि संयुक्त राज्य अमेरिकासँग वित्तीय र प्राविधिक सहायता पनि लिएको थियो। हाई टेक्नोलोजीले युक्त आइरन डोम एक सानो दूरीको एयर डिफेन्स सिस्टम हो जसबाट रकेट मोर्टारहरूलाई हावामा नै नष्ट गर्न सकिन्छ। गाजापट्टीमा इजरायल र प्यालेस्टाइन बीच तनाव यथावत छ। समाचार स्रोतहरूका अनुसार केही दिन अगाडिदेखि सुरु भएको तनाव मे 16 सम्म आइपुग्दा 145 जना प्यालेस्टाइनीको मृत्यु भएको छ भने यहाँ 950 घाइते भएका छन्। हमासका आतंककारीले इजरायलमाथि 1600 भन्दा बढी रकेट प्रहार गरेका थिए। इजरायली सेनाको भनाइ अनुसार उनीहरूले आफ्नो मिसाइल डिफेन्स सिस्टमबाट धेरै रकेटलाई हावामा नै ध्वस्त पारिदिए। त्यसो भए इजरायलसँग आखिर त्यस्तो कुन मिसाइल डिफेन्स प्रविधि छ जसले हमासबाट भएको रकेट आक्रमणलाई असफल बनाइरहेका छन्? इजरायलको यो एयर डिफेन्स सिस्टमलाई आइरन डोम भनिन्छ। उनीहरूको आइरन डोम सिस्टमले शत्रुका 90% मिसाइललाई हावामा नै ध्वस्त गरिदिने इजरायली सेनाले दाबी गरेको छ। यो एयर डिफेन्स सिस्टमले शत्रुको ड्रोनलाई पनि ध्वस्त गर्न सक्छ। इजरायली कम्पनीहरू राफेल एडभान्स डिफेन्स सिस्टम र इजरायल एरोस्पेस इन्डस्ट्रीले यो एयर डिफेन्स सिस्टम बनाएका हुन्। एयर डोम एयर डिफेन्स सिस्टमलाई दुनियाँकै मजबुत कवच मानेको छ। यो दुनियाँको उत्तम रक्षा प्रणालीमा गणना गरिन्छ। यो दिन रात र कुनै पनि मौसममा प्रहार गर्न सक्षम छ। यसको एक मोबाइल भर्जन पनि छ जसले सेना, उद्योगहरू र प्रशासनिक भवनलाई हवाई सुरक्षा दिने काम गर्दछ। साथै आइरन डोमको नौसैनिक भर्जन पनि छ जसले समुद्रमा इजरायलका जहाजको सुरक्षा गर्दछ। यो एयर डिफेन्स सिस्टमले दिन र रात दुवै समयमा काम गर्न सक्दछ। अहिले इजरायलले अमेरिकाका लागि एउटा आइरन डोमको विकास गरिरहेको छ जसको नाम स्काई हन्टर दिइएको छ। आखिर इजरायलले किन गर्यो त यसको निर्माण? इजरायलले तब एयर डिफेन्स सिस्टमको महसुस गर्यो जब सन् 2006 मा लेबनानको हिजबुल्लाहसँग इजरायलको लडाईँ सुरु भयो। इजरायलमाथि शत्रुहरूले हजारौं रकेट प्रहार गरेका थिए। यसबाट पाठ सिक्दै इजरायलले एक एडभान्स एयर डिफेन्स सिस्टम बनाउने योजना बनायो। यो एडभान्स एयर डिफेन्स सिस्टम इजरायलले उसको मित्र देश अमेरिकाको मद्दतमा निर्माण गर्न सफल भयो अनि तीव्रताका साथ काम गर्दै यसको विकास एवं सुधार गर्दै गयो। इजरायलले सन् 2011 देखि नै यो एयर डिफेन्स सिस्टमका माध्यमबाट आफ्ना नागरिकको सुरक्षा गर्दै आइरहेको छ। अब यहाँ तपाईहरूलाई एउटा जिज्ञासा लाग्ला, आखिर यसले कसरी काम गर्छ त? आइरन डोम रक्षा प्रणाली जुनसुकै मौसममा पनि काम गर्न सक्ने एयर डिफेन्स सिस्टम हो। यसले रेन्ज र निशानाको जाँच गर्दछ र वार्निङ साइरन बजाउँछ। साइरन बजेपछि स्थानीय मानिससँग सुरक्षित स्थानमा जानका लागि 30 देखि 90 सेकेन्डको समय हुन्छ।
त्यसपछि आइरन डोमले आफ्नो राडरको मद्दतबाट हमलाको अनुमान लगाउँदै आइरन डोम अपरेटर्स काउन्टर मिसाइल प्रक्षेपण गर्दछ र रकेटलाई हावामा नष्ट गरिदिन्छ। आइरन डोमका प्रत्येक लन्चरमा 20 इन्टरसेप्टर मिसाइल हुन्छन्। यी मिसाइलहरूमा रकेट र मिसाइलसँग जुझ्ने बेजोड क्षमता हुन्छ। यसले 70 किलोमिटर उचाइसम्मको रकेट हमलालाई नष्ट गरिदिन्छ। वास्तवमा यो एक ग्राउन्ड टु एयर डिफेन्स सिस्टम हो। यो डिफेन्स सिस्टम केही ब्याट्री सिस्टमबाट सञ्चालन गरिने गरिन्छ। यहाँ ब्याट्री भन्नाले तपाईँ मोबाइल टर्च लाइटमा प्रयोग हुने अनि चार्ज गरिने ब्याट्रीलाई नसम्झनुहोला। ब्याट्रीको मतलब रकेट रोक्ने एक युनिटलाई बुझ्न सकिन्छ। आइरन डोमको काम गर्ने तरिकालाई बुझ्नको लागि यस ब्याट्रीको अलग अलग हिस्सालाई बुझ्नुपर्ने हुन्छ। एक ब्याट्रीको 3 अहम हिस्सा हुने गर्छ: राडर, कन्ट्रोल सेन्टर र लन्चर। पहिलो हिस्सा अन्तर्गत र्याडर पर्ने गर्दछ। जब कुनै रकेट दुश्मनको क्षेत्रबाट फायर हुन्छ तब र्याडरले सङ्केत गर्छ र त्यसले उक्त रकेटको प्रक्षेपपथ र गति र ल्यान्डिङको मापन गर्छ। यो जानकारी राडरले आइरन डोमको दोस्रो हिस्सा कन्ट्रोल सेन्टरलाई पठाउँछ। यस सेन्टरमा हाई स्पिड कम्प्युटर राखिएको हुन्छ र यसले पत्ता लगाउँछ कि रकेट कहाँ खस्नेवाला छ। यदि रकेट कुनै मानव बस्ती अथवा महत्त्वपूर्ण भवनहरूमा खस्नेवाला छ भने त्यस रकेटलाई तब मात्र रोकिने गरिन्छ। यो बाहेक यदि कुनै रकेट खाली ठाउँमा खस्नेवाला छ भने त्यसलाई त्यतिकै छाडिन्छ, अर्थात् खस्न दिइन्छ। मतलब यस सेन्टरले रकेटलाई आकाशमै ध्वस्त गर्ने वा खस्न दिइने यही हिस्साले निर्णय लिन्छ। तर यदि कन्ट्रोल सिस्टमले रकेट रोक्नुपर्ने जरुरी देखेमा अब यसले आफ्नो जानकारी र कमान्ड आइरन डोमको तेस्रो हिस्सा लन्चरलाई सन्देश पठाउँछ। लन्चरमा धेरै इन्टरसेप्टर लगाइएको हुन्छ। इन्टरसेप्टरको मतलब त्यो मिसाइल जसले दुश्मनको रकेटलाई हावामै ध्वस्त पारिदिन्छ। यसरी कन्ट्रोल सेन्टरबाट सन्देश प्राप्त हुने बित्तिकै लन्चरबाट एक इन्टरसेप्टर लन्च हुन्छ। यस इन्टरसेप्टरमा पनि एक सानो राडर लगाइएको हुन्छ। कन्ट्रोल सेन्टर इन्टरसेप्टर बीचको लगातार निर्देशन प्राप्त भइरहन्छ। इन्टरसेप्टर दुश्मनको रकेट अत्यन्तै नजिक पुग्छ र ब्लास्ट हुन्छ। यसरी दुश्मनको रकेट हावामै ध्वस्त हुन पुग्छ। ब्याट्रीको यी 3 हिस्सा राडर, कन्ट्रोल सेन्टर र लन्चर एकै ठाउँमा हुँदैन। यिनीहरूलाई अलग अलग ठाउँमा राखिएको हुन्छ। यिनीहरूमा निकै तीव्र गतिमा वायरलेस डेटा ट्रान्सफर हुने गर्दछ। यी ब्याट्रीहरूलाई सजिलै एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिन्छ। यसरी एक एयर डिफेन्स सिस्टम आइरन डोमले काम गर्ने गर्छ। हुन त आइरन डोम एक सफल एयर डिफेन्स सिस्टम भए पनि यसका लागि इजरायलले महँगो मूल्य चुकाइरहेको छ। उसले प्रत्येक इन्टरसेप्टर मिसाइलका लागि $50,000 अर्थात् झन्डै 60 लाख खर्च गर्नुपर्ने हुन्छ। हुन त भनिन्छ कि यसको खर्च योभन्दा पनि धेरै लाग्ने गर्छ, तर इजरायल सरकारले जानेर नै यसको खर्च कम भनिरहेको छ, किनकि दुश्मनबाट हुने हमलाको मनोबल कमजोर रहोस्। दुश्मनको एक मिसाइल रोक्नको लागि खर्च हुने यति धेरै रकम यदि आइरन डोमले सही काम गर्न नसके उक्त रकम खेर जाने गर्छ। अमेरिकाले आइरन डोमको यही कमजोरीलाई मध्यनजर गर्दै इजरायललाई केही सस्तो विकल्प खोज्नको लागि सल्लाह दिएको थियो। त्यसो त आइरन डोम एयर डिफेन्स सिस्टम एक बहुद्देश्य हतियार हो। यसका मिसाइलहरूमा जडित इन्टरसेप्टर निकै सटिक हुन्छन्। त्यसले शत्रुको मिसाइल, रकेट र ड्रोन मात्र होइन, यसले त दुश्मनको लडाकु विमान र हेलिकप्टरलाई पनि ध्वस्त गर्न सक्ने क्षमता राख्दछ। भनिन्छ कि आइरन डोम एयर डिफेन्स सिस्टमको प्रभावकारिता 90% रहेको छ। यसले क्रुज मिसाइल, गाइडेड मिसाइल, ड्रोन एवं अन्य हवाई हमला पनि विफल पार्ने क्षमता राख्दछ। अझ अर्को कुरा त यस डिफेन्स सिस्टमबाट एकसाथ 2000 भन्दा धेरै टार्गेट ध्वस्त गर्न सकिन्छ। इजरायलले आफ्ना मानिसको रक्षाका लागि यो डिफेन्स सिस्टममाथि थुप्रै लगानी गरेको छ। इजरायलले समुद्री सुरक्षाका लागि यस्तै प्रकारको नेभल भर्जन पनि तयार गरेको छ। यसको नाम सिडोम राखिएको छ। अहिले पनि इजरायल र प्यालेस्टाइनी उग्रवादी गुट हमासका बीच भीषण द्वन्द्व जारी छ। यो हमलामा 145 प्यालेस्टाइनीको मृत्यु भइसकेको छ। इजरायलले आफ्ना 10 नागरिक मारिएको बताएको छ। इजरायलको आइरन डोमका अगाडि हमासको हमला बेकार साबित हुन पुगेको छ। प्यालेस्टाइनी उग्रवादी गुट हमासले अहिलेसम्म इजरायलमाथि 2000 भन्दा बढी रकेट प्रहार गरेको छ। तिनीहरूमध्ये धेरै रकेटलाई इजरायलको आइरन डोम मिसाइल डिफेन्स सिस्टमले ध्वस्त गरिदिएको छ।
हमासले यसपटक इजरायलका सहरहरू जेरुसलेम र तेल अभिवलाई निशाना बनाउनका लागि आफ्नो नयाँ रकेट अयासको उपयोग गरिरहेको छ। यो रकेटले करिब 250 किलोमिटरसम्म मार हान्न सक्दछ। तर हमासले इजरायलमाथि गरेको यो रकेट आक्रमणको खासै असर परेको छैन। यसको सबैभन्दा ठूलो कारण के रह्यो भने इजरायलको फलामे कवच अर्थात् आइरन डोमका कारण हमासका 90% रकेटलाई बीच मार्गमा जमिनमा खस्न नपाउँदै हावामै ध्वस्त पारेर खसारिरहेको छ। सन् 1991 मा इराकले आफ्नो स्कड मिसाइल इजरायलको तेल अभिव सहरमाथि प्रहार गरेको थियो। इजरायलमाथि मडारिरहेको यो ठूलो खतरासँग सामना गर्नका लागि अमेरिकाले तत्काल आफ्नो प्याट्रियट मिसाइल लन्च गर्यो र सद्दाम हुसेनको स्कड मिसाइललाई बीच मार्गमै ध्वस्त पारेर खसालिदिएको थियो। करिब 30 वर्षपछि एकपटक फेरि इजरायलमाथि भीषण हमला भयो। हमासले इजरायलमाथि 1750 भन्दा बढी रकेट प्रहार गर्यो। तर इजरायली सुरक्षा बलले यो हमलालाई आफ्नो देशमा नै विकसित आइरन डोम मिसाइल डिफेन्स सिस्टमबाट नष्ट गरिदियो। आइरन डोम सिस्टम इजरायलका लागि शानको प्रतीक हो, जसको शिष्य अहिले अमेरिकामा समेत भएको छ र उसले त्यसलाई किनिरहेको छ। यसलाई दुनियाँको बेस्ट एन्टी मिसाइल डिफेन्स सिस्टम भन्ने गरिन्छ। आइरन डोम एक सानो दूरीको एयर डिफेन्स सिस्टम हो जसलाई रकेट, तोप, गोला बारुद र मोटारहरूलाई नष्ट गर्नका लागि डिजाइन गरिएको हो। इजरायलको यो सिस्टमले धेरै पटक आफ्नो सफलताबाट दुनियाँलाई आश्चर्यमा पारिरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।